हेलो एभ्रिवान, हजुर सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। असारको 15मा दही चिउरा खाइन्छ, त्यसैले आज मैले हजुरलाई एकदम छिटो बन्ने र मिठो हुने दहीको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले यहाँ 3 प्याकेट दुध लिएको छु। यो चाहिँ 1.5 लिटर दुध छ। सुरुमा चाहिँ मैले कराईमा थोरै पानी राखेर दुध राख्दैछु। पहिला थोरै पानी राखेर त्यसपछि दुध राख्नुभयो भने चाहिँ कराईको तल दुध डढ्दैन। अब चाहिँ म यहाँ दुध उमाल्दैछु। दुधलाई एकदम मजाले पकाएर मैले चाहिँ आधी लिटर जति घटाइदिन्छु र बचेको 1 लिटरको चाहिँ दही बनाउँछु। यसो गर्दा दुध बाक्लो हुन्छ र दही पनि एकदम मिठो हुन्छ। हजुरलाई गुलियो दही मनपर्छ भने यति बेला हजुरले चिनी पनि राख्न सक्नुहुन्छ। दुध घटिसकेपछि यसलाई म आधी घण्टा जति सेलाउन छोडिदिन्छु। दुध चाहिँ मनतातो हुनुपर्छ, हजुरले औना राखेर पनि चेक गर्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ कचौरा लिएर यसमा नै म दही जमाउँदैछु। हजुरहरूले स्टिलको, सिसाको अथवा प्लास्टिकको भाँडामा दुध राखेर जमाउनु भए पनि हुन्छ। हजुरसँग माटोको भाँडा छ भने त्यसमा दही राख्नु होला। माटोको भाँडाले दहीमा भएको पानी सोच्छ र दही अझै राम्रो बनेर तयार हुन्छ। यहाँ मैले 2 चम्चा जति दही लिएको छु। अब यसलाई दुधमा राखेर मजाले मिक्स गरिदिँदैछु। जोडन नराखिकन चाहिँ दही राम्रो बन्दैन, हजुरले पनि राख्नु होला। त्यसपछि यसलाई म 8 देखि 9 घण्टाको लागि एउटा न्यानो ठाउँमा राखिदिन्छु। 9 घण्टापछि मैले यहाँ दही हेर्दैछु। दही चाहिँ एकदम राम्रोसँग सेट भएको छ, हजुरले पनि हेर्न सक्नुहुन्छ। मैले निकालेर देखाउँदैछु कति बाक्लो देखेको छ हाम्रो दही। दही चिउरा खानको लागि मैले यहाँ दही निकाल्दैछु। मैले चिउरा पनि राखिसकेँ र थोरै आँप पनि राख्दैछु। हजुरहरूले यसमा चिनी राखेर नि खान सक्नुहुन्छ। चिनी नराखिकन खाँदा पनि यो दही एकदम मिठो भएको छ। हजुर पनि यसै गरी बनाउनुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस्। अनि हजुरको थोरै माया र सपोर्ट मागेको छु। मलाई लाइक, सेयर